राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म विभु श्रेष्ठ। सबैभन्दा पहिले प्रमुख समाचार। मन्त्री परिषद विस्तार विरुद्ध परेको रिटमा सर्वोच्चद्वारा कारण देखाउ आदेश जारी। छलफलका लागि दुवै पक्षलाई बोलाइयो। नेकपा दाहाल नेपाल पक्षले पृथ्वी सुब्बा गुरुङ र शंकर पोखरेललाई प्रदेश इन्चार्जबाट हटायो। प्रधानमन्त्रीलाई सच्चिन आग्रह। पश्चिमी वायुको प्रभावका कारण देशभर चिसो बढ्यो। उच्च क्षेत्र हिमपात र वर्षाको सम्भावना। कोरोना महामारीका कारण विश्व नै प्रभावित, फेरि नयाँ रोगका लागि तयार हुनुपर्ने वैज्ञानिकहरूको चेतावनी। र ऐन कार्यान्वयनमा ढिलाइ हुँदा खेलकुद गतिविधि प्रभावित, क्षेत्राधिकारका विषयमा अझै अन्यल। अब पूरा समाचार। प्रतिनिधि सभा विघटनपछि प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको मन्त्री परिषद विस्तार विरुद्ध सर्वोच्चमा परेको रिटमा कारण देखाउ आदेश जारी भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले मन्त्री परिषद विस्तार विरुद्ध दायर गरेको रिटमा सुनवाई गर्दै न्यायाधीश अनिल कुमार सिन्हाको एकल इजलासले छलफलमा बोलाउने आदेश दिएको हो। साथै अन्तरिम आदेश जारी गर्ने वा नगर्ने बारे छलफल गर्नका लागि सर्वोच्च अदालतले आगामी 28 पुसमा दुवै पक्षलाई झिकाउने आदेश गरेको पनि अधिवक्ता त्रिपाठीले जानकारी दिनुभयो। रिटमा नवनियुक्त मन्त्रीहरूलाई काममा नलगाउनु, मन्त्री परिषदको थप विस्तार नगर्नु, राष्ट्रलाई थप आर्थिक भार पर्ने कार्य नगर्नु, दीर्घकालीन असर पर्ने निर्णय नगर्नु भनेर माग गरिएको छ। पौष 5 मा प्रतिनिधि सभा विघटन गरी 17 र 27 वैशाख 2078 निर्वाचनमा जाने घोषणा गरेपछि पनि प्रधानमन्त्री ओलीले मन्त्री परिषद विस्तार गर्नुभएको थियो। मन्त्री परिषदमा रहेका सत्तारूढ नेकपाका माधुकुमार नेपाल, पुष्पकमल दाहाल समूहका 7 जना मन्त्रीले सामूहिक राजीनामा दिएपछि प्रधानमन्त्री ओलीले उहाँहरूका ठाउँमा नयाँ मन्त्री नियुक्त गर्नुभएको थियो। यसअघि पौष 15, 16 र 19 गते पेशी तोकिएको भए पनि न्यायाधीशहरूले हेर्न नभ्याउने भन्दै सुनवाई भएको थिएन। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षले मुख्यमन्त्रीद्वय पृथ्वी सुब्बा गुरुङ र शंकर पोखरेललाई प्रदेश इन्चार्जबाट हटाएको छ। दाहाल नेपाल पक्षको आज बसेको स्थायी समिति बैठकले गण्डकी प्रदेशमा मुख्यमन्त्री गुरुङलाई हटाएर नेता देवेन्द्र पौडेललाई इन्चार्ज बनाएको हो। लुम्बिनी प्रदेशमा मुख्यमन्त्री पोखरेललाई हटाएर नेता युवराज गेवालीलाई इन्चार्ज तोकिएको छ। सरकारलाई विचार नीतिको आधारमा चलाउनु पर्यो। पार्टी र सरकारलाई विधि र पद्धतिका आधारमा चलाउनु पर्यो। पार्टी, सरकार र कम्युनिस्ट आन्दोलनमा प्रगतिशील मूल्य मान्यता र संस्कृति स्थापित गर्नु पर्यो। माधुकुमार नेपालको अध्यक्षतामा बसेको बैठकमा प्रतिनिधि सभा विरुद्धको आन्दोलन सशक्त पार्ने विषयमा समेत छलफल भएको छ। कार्यक्रम सफल पार्न सिङ्गो पार्टी पंक्तिलाई पूर्ण रूपमा परिचालित गर्ने निर्णय गरियो र यो सङ्घर्षलाई प्रतिनिधि सभा विघटनको असंवैधानिक कदमलाई असफल पारेर प्रतिनिधि सभालाई सुचारू नगर्दासम्म र प्रतिगामी खतरालाई पूर्ण रूपमा परास्त गर्ने बिन्दुमा नपुग्दासम्म जारी राख्ने र सङ्घर्षलाई हर हालतमा सफल बनाउने निर्णय गरिएको छ। दाहाल नेपाल पक्षले प्रधानमन्त्री केपी शर्मा ओली सचिए सहकार्यको ढोका खुल्ला राखिएको समेत जनाएको छ। राजनीतिमा 40 वर्षसँगै यात्रा गर्नुभएका प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री माधवकुमार नेपालको सहयात्रा तत्कालका लागि छुटेको छ। बाटो छुटिए पनि ओली र नेपालको मन भने एकै ठाउँमा छ, टुटेको छैन। नेपालको कम्युनिस्ट आन्दोलनमा 4 दशकसँगै बिताउनुभएका प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको राजनीतिक यात्रा यतिखेर छुटिएको छ। प्रतिनिधि सभा विघटनसँगै ओली र नेपाल फरक फरक कित्तामा उभिनु भएको हो।
अखिल नेपाल कोअर्डिनेसन कमिटी हुँदै माले र एमालेसम्म सँगै राजनीतिक यात्रा गर्नुभएका ओली र नेपाल आपसी मनमुटाव र असन्तुष्टिका कारण छुटिनु भएको छ। ओली र नेपाल बीचको बिछोड वैचारिक देखिँदैन। बिछोडको 2 साता नपुग्दै प्रधानमन्त्री ओलीले नेपाल र वरिष्ठ नेता झलनाथ खनाललाई अझै पनि सहयात्राका लागि आग्रह गर्नु भएको छ। माधव नेपाल झलनाथ खनाललाई वरिष्ठ नेतामा राखिराखेका छौँ। अरू पनि केही साथीहरू आउनुभएको छैन अहिलेसम्म बैठकमा, कारणहरू होला, आउनु होला। हामी कुनै हतारो गरिरहेका छैनौँ। समय छँदै आँखा खुलोस्, तर अहिले पनि म भन्न चाहन्छु, यदि कमरेड केपी ओलीले यो प्रतिनिधि सभाको विघटन सम्बन्धी निर्णयमा त्रुटि भयो भने महसुस गर्नुहुन्छ भने, त्यसको पुनर्स्थापनाको निम्ति उहाँले मेहनत गर्नुहुन्छ भने हामी फेरि पनि सहकार्य गरेर अघि बढ्न चाहन्छौँ। हाम्रो अहिलेको लडाइँ केपी ओलीसँग होइन। विभिन्न पटकको फुट गुट र चुनौतीलाई पार गर्दै ओली र नेपालले तत्कालीन नेकपा एमालेलाई मुलुकमा स्थापित र लोकप्रिय पार्टी समेत बनाउनु भयो। जनताको मनमा बसेको एमाले माओवादी केन्द्रसँगको एकतासँगै विघटन भएको छ। एमाले विघटनको 3 वर्ष नपुग्दै ओली र नेपालबीच सम्बन्ध बिग्रिएको हो। बिछोडसँगै ओली र नेपालले विगतका कमी कमजोरी समेत कोट्याउन थाल्नु भएको छ। प्रतिनिधि सभा विघटनको पहिरोले नेकपाको हरियाली वनलाई 2 कित्ता बनाएको छ। ओली र नेपाल छुट्टा छुट्टै झाडीमा बसेर विरहको भाका मात्र होइन, आपसी कटाक्षमै उत्रनु भएको छ। मलाई मान गरेनन्, अपमान गरे। जसको ध्यानै त्यतिमा छ अनि देशको ध्यान कसरी हुन्छ? एउटा बैठकमा जब उहाँले अबको अध्यक्ष पनि तपाईँ, अबको प्रधानमन्त्री पनि माधव कमरेड भन्दाखेरि 3 जना हुनुहुन्थ्यो। लाग्दछ कि यो प्रधानमन्त्रीको पद र अध्यक्षको पद उहाँको पेवा हो, पेवा। मन लागेका मान्छेलाई बाँड्दै हिँड्ने। तल्लो तबकाका नेता तथा कार्यकर्ताले भने ओली र नेपाल चाँडै एकै कित्तामा आउने अपेक्षा गरिरहेका छन्। राजनीतिक ब्युरो, जनता टेलिभिजन। प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भन्दै आएको नेपाली कांग्रेस भित्री रूपमा निर्वाचनको तयारीमा जुटेको छ। सर्वोच्च अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापना भए त्यसको उपयोग गर्ने तर नभए निर्वाचनमा जाने कांग्रेसको योजना छ। नेपाली कांग्रेसले प्रतिनिधि सभा विघटनलाई असंवैधानिक मानेको छ, तर भित्री रूपमा भने निर्वाचनको तयारी गरिरहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा बने लगत्तै मुलुकमा अधिनायकवाद सुरु हुन लागेको आरोप लगाउँदै आएको कांग्रेसलाई नेकपा नेतृत्व बीचको विवाद र प्रतिनिधि सभा विघटनले जनतामा जाने गतिलो आधार बनेको छ। लोकतन्त्रको एउटा सुन्दर पक्ष निर्वाचन भन्ने कुरा बेग्लै हो। अहिलेको हाम्रो लडाई भनेको त असंवैधानिक कदमको विरुद्धमा हो। यही लडाईमा हामी छौँ र सर्वोच्चको निर्णय पनि यसको पक्षमा आउनुपर्छ। संविधानमा धारामा कहीँ पनि नभएको कुरा आज प्रतिनिधि सभा संसद विघटन भएको छ। मध्य निर्वाचनै घोषणा भएको थियो, मिति पनि तोकिएको थियो, तर कहाँ चाहिँ संसदको चाहिँ निर्वाचन कहाँ भयो? त्यतिखेर भएन त। त्यतिखेर के का कारणले भएन भन्दा तत्कालीन राजा ज्ञानेन्द्रको महत्त्वाकांक्षाका कारणले गर्दाखेरि चाहिँ निर्वाचन सम्पन्न हुन सकेन। नेकपा नेतृत्वको बहुमतको सरकारले प्रतिनिधि सभा विघटन गरेर आउँदो 17 र 27 गते निर्वाचनको घोषणा गरेपछि कांग्रेसले जनतामा जाने दरिलो एजेन्डा पाएको छ। तर पनि कांग्रेस अझै प्रतिनिधि सभा पुनर्स्थापना उपयुक्त कि निर्वाचन भन्ने दोधारमा छ। केही नेताले प्रतिनिधि सभा पुनर्स्थापनाको आन्दोलन सशक्त पार्नुपर्ने बताएका छन्। केहीले भने निर्वाचन नै उत्तम हुने तर्क गरिरहेका छन्। पुनर्स्थापनाको मुद्दा लिएर गाउँ गाउँमा जाँदाखेरि जो निर्वाचित भएर आएका थिए उनीहरूले चाहिँ हामी निर्वाचनको सामना गर्छौँ भन्ने र हामी जो हाम्रो पार्टी जो त्यो निर्वाचनमा पराजित भएको थियो उसले पुनर्स्थापना हुनुपर्छ भनेर तिनै जनप्रतिनिधिलाई पुनः तपाईँहरूले जिम्मेवारी लिनुपर्छ भन्दाखेरि निश्चित किसिमको त्यहाँ अन्तर्विरोध देखिएको छ। निर्वाचनको तयारी गर्यो भन्ने कुरा अन्यथा विषय होइन। हामी प्रतिपक्षमा बसेको पार्टीले जहिले पनि निर्वाचनको तयारी गर्छ, किनभने हामीले भन्दा बढी भोट ल्याएको शक्तिलाई हामीले हराउन सक्यो भने नै हामीले निर्वाचन जित्ने हो। त्यसैले निर्वाचनको तयारी गर्यो भनेर हामीलाई एकदमै ठुलो आरोप लगाएको भन्ने म मान्दिनँ।
प्रतिनिधि सभा विघटन विरुद्ध यसअघि 165 वटै निर्वाचन क्षेत्रमा विरोध प्रदर्शन गरिसकेको काङ्ग्रेसले अब प्रदेश र स्थानीय तहबाट विरोध गर्ने तयारी गरिरहेको छ। क्यामेरामा प्रदीपमान श्रेष्ठका साथ कमला हमाल, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षका नेता घनश्याम भुसालले मुलुक सङ्कटमा पर्दै गएको बताउनु भएको छ। नवलपुरमा आज जिल्ला स्तरीय नेता कार्यकर्ता प्रशिक्षण कार्यक्रममा सम्बोधन गर्दै नेता भुसालले मुलुक र पार्टी दुवैलाई बचाउने एउटै विकल्प संसद पुनर्स्थापना रहेको जिकिर गर्नुभयो। नेता भुसालले बाह्य शक्तिको इसारामा प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेको दावी गर्दै मुलुकलाई सत्यानाश पारेको आरोप लगाउनुभयो। संविधानलाई लत्याएर निर्वाचनमा जान्छु भन्नु ओलीको अहंकार रहेको उहाँको भनाइ छ। आफूले भनेको पार्टीले मान्नुपर्छ भन्ने कुरा उहाँमा असाध्यै झटपट हिसाबले रहेर उहाँ त्यसको पक्षमा उभिनुभयो। म यो अहिलेको कुरा गर्दै छैन, प्रचण्डको पछि लाग्न सकिन्छ भन्ने बेलाको कुरा गर्दै छैन। म कमरेड ओली एकल अध्यक्ष हुँदाखेरिको कुरा गर्दैछु। समूहमा चल्ने कि एक्लै चल्ने भन्ने कुराको विवाद हामीभित्र थियो। संसद पुनर्स्थापनापछि मुलुक ठूलो दुर्घटनाबाट जोगिने र पार्टी एकतामा पनि दखल नपुग्ने भुसालले जिकिर गर्नुभयो। मुलुकलाई जोगाउन एकताको विकल्प हुन नसक्ने भुसालको दावी छ। निकै आलोचित बनिरहेको नेपाल भारत बीचको महाकाली सन्धि पूर्ण रूपमा कार्यान्वयन हुने भएको छ। सरकारले सन्धिमा भारत पक्षबाट गर्ने भनिएको कार्य पूरा हुने जनाएको हो। निकै आलोचित बनेको नेपाल भारत बीचको महाकाली सन्धि पूर्ण रूपमा कार्यान्वयन हुने भएको छ। 25 वर्ष अघि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको पालामा सांसद र स्थानीय बासिन्दाको विरोधको बावजुद महाकाली सन्धि गरिएको थियो। सन्धिको बेला महाकाली पारी रहेको नेपालको बस्ती चाँदनी र दोधारामा भारतले सिंचाइ सुविधा उपलब्ध गराउने सहमति समेत गरेको थियो। तर सन्धि लगत्तै महाकालीको पानी भारततर्फ लगिए पनि चाँदनी र दोधाराका बासिन्दाले भने सिंचाइ सुविधा पाएका थिएनन्। चाँदनी र दोधाराका बासिन्दाले अब भने सिंचाइ सुविधा पाउने भएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले ती ठाउँमा सिंचाइ सुविधा उपलब्ध गराउन भारतसँग सहमति भएको जानकारी दिनुभएको छ। अत्यन्तै विरोध गरिएको सन्धि एकीकृत महाकाली सन्धि, त्यसमा शारदा नहरबाट चाँदनी दोधारालाई क्युमेक्स पानी दिने सहमति गरिएको। तर अहिलेसम्म सरकारहरू 25 वर्षै सरकारहरू चल्दा कुनै सरकारले त्यो सम्झौता पल्टाएर यो पानी चाहियो भनेर भन्न हिम्मत गरेको थियो। अस्तिका दिन 6 महिनाभित्र अब शारदा ब्यारेजमा शारदा क्यानलबाट हेडवर्क बनाउन थालिने र काम अगाडि बढाइने, अब चाँदनी दोधाराले सिँचाइ पाउने सहमति भएको छ। अब हामी नहर बनाउँछौँ, चलाउँछौँ। सरकारले लिपुलेक, लिम्पियाधुरा र कालापानी सहितको नयाँ नक्सा समेत छिट्टै कार्यान्वयन हुने जनाएको छ। त्यो नक्सा संविधानमा सामेल गरेर संविधान समेत संशोधन गरेका छौँ। त्यो नक्सामा भएको हाम्रो जमिन विधिवत ढङ्गले हामी फिर्ता ल्याउँछौँ। प्रधानमन्त्री ओलीले छिमेकी मुलुक भारत र चीनसँगको सम्बन्ध थप सुमधुर पार्दै लगिने पनि बताउनु भएको छ। राजनीतिक ब्युरो, जनता टेलिभिजन। पश्चिमी वायुको प्रभावका कारण मौसम सक्रिय भएपछि हिमाली क्षेत्रमा हिमपात हुने र पहाडी क्षेत्रमा केही दिन हल्कादेखि मध्यम वर्षा हुन सक्ने देखिएको छ। यस्तै चिसो धेरै बढ्न सक्ने भएकाले सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। मौसम पूर्वानुमान महाशाखाले शनिबारदेखि नेपालमा पश्चिमी वायु भित्रिएको जनाएको छ। विभागले शनिबारदेखि नै नेपाल भित्रिए पनि सोमबारबाट मात्रै सक्रिय भएको जनाएको छ। सोमबारबाट मौसम सक्रिय भएपछि केही दिन हिमाली क्षेत्रमा हिमपात हुन सक्ने र पहाडी क्षेत्रमा हल्कादेखि मध्यमसम्म वर्षा हुन सक्ने भन्दै विभागले सतर्कता अपनाउन आग्रह गरेको छ। पश्चिमी वायुको प्रभावका कारण तराईमा हुसु लाग्नाले जनजीवन प्रभावित हुने विभागको अनुमान रहेको छ। देशभरि बदली भएको चाहिँ पश्चिमी वायुको प्रभावले गर्दाखेरि भएको हो। यो चाहिँ नेपालमा पश्चिमी भूभागबाट शनिबारबाट भित्रिएको हो र आज सोमबार चाहिँ यो देशभरि फैलिएको अवस्था छ। नेपालमा पश्चिमी वायुको प्रभाव पर्ने गरेको विभागको भनाइ छ।
मङ्गलबार देशभर सामान्य बदली रही उच्च पहाडी तथा हिमाली भूभागका हल्कादेखि मध्यम हिमपातको साथै सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, गण्डकी प्रदेशका पहाडी भूभागहरूका थोरै स्थानहरू तथा बागमती र प्रदेश नम्बर 1 को भूभागहरूका 1 वा 2 स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको विभागको भनाइ छ। त्यस्तै राति देशभर आंशिकदेखि सामान्य बदली रही सुदूरपश्चिम, कर्णाली, गण्डकी, बागमती प्रदेश तथा प्रदेश नम्बर 1 का उच्च पहाडी तथा हिमाली भूभागमा हल्कादेखि मध्यम हिमपातको साथै सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका पहाडी भूभागहरूका केही स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। पश्चिमी वायुको प्रभाव चाहिँ आज र भोलि सक्रिय नै हुने देखिएको छ। पर्सिको हकमा चाहिँ यो सुदूरपश्चिम र कर्णाली प्रदेशमा सक्रिय रहनेछ र बाँकी प्रदेशहरूबाट चाहिँ क्रमिक रूपमा सुधार हुँदै जाने सम्भावना छ। बिहिबारबाट चाहिँ नेपालबाट नै यो प्रणाली बाहिरिने सम्भावना देखिएको छ। बुधबार देशको सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशमा सामान्य बदली तथा बाँकी प्रदेशहरूमा आंशिक बदली रहने विभागले जनाएको छ। सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका थोरै स्थानहरू तथा गण्डकी र लुम्बिनी प्रदेशका 1 वा 2 स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको छ। साथै पश्चिमी उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको विभागले अनुमान गरेको छ र राति देशको पहाडी भूभागमा आंशिक बदली रही 1 वा 2 स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको छ। साथै पश्चिमी उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको विभागले जानकारी दिएको छ। पश्चिमी वायु आउँदाखेरि चाहिँ न्यूनतम तापक्रममा चाहिँ खासै गिरावट आउँदैन, तर यसले चाहिँ अधिकतम तापक्रममा चाहिँ गिरावट आउँछ। यसले चाहिँ चिसो महसुस हुनसक्छ होइन। त्यही भएर यो पश्चिमी वायु आएको समयमा चाहिँ चिसो बढ्ने हुन्छ र चिसोबाट लाग्न सक्ने रोगहरूको सम्भावना पनि वृद्धि हुनसक्छ। त्यही भएर सतर्कता अपनाउनु पर्ने हुनसक्छ। अझ केही दिनसम्म पश्चिमी वायु नेपालमा सक्रिय रहने विभागको भनाइ छ। क्यामेरामै कुमार मनान्धरका साथ शिव अधिकारी यदुवंशी, काठमाडौँ। नागढुङ्गा सुरुङमार्ग आयोजनामा स्थानीयले राखेको मागले निर्माण कार्यमा नै अवरोध सृजना हुने देखिएको छ। तर आयोजनाले भने स्थानीयको माग अनावश्यक भन्दै पूरा गर्न नसकिने बताएको छ। यति बेला नागढुङ्गाको सुरुङमार्ग थमाथम निर्माण भइरहेको छ। तर निर्माण चलिरहँदा चन्द्रगिरी नगरपालिका 2 नम्बर वडाका स्थानीयले भने यो आयोजना निर्माण भइरहँदा आफूहरू भोलिका दिनमा ठूलो समस्यामा पर्ने भन्दै मागपत्रहरू पनि तेर्साइरहेका छन्। स्थानीयले निजी जग्गाको मुआब्जा व्यवस्था गर्नुपर्ने, आयोजना निर्माण गर्दा भएको क्षतिलाई तत्काल पूरा गर्नुपर्ने, सुरुङमार्ग निर्माण गरेपछि पानीको मुहान सुक्ने हुँदा निशुल्क खानेपानीको व्यवस्था गर्नुपर्ने, उक्त क्षेत्रलाई विशेष प्रभावित क्षेत्र घोषणा गर्नुपर्ने लगायतका माग राखेका छन्। अधिकांश जमिन मुनिको भाग चाहिँ चन्द्रगिरी नगरपालिका वडा नम्बर 2 को हुने भइसकेपछि यसलाई चाहिँ विशेष प्रभावित क्षेत्र घोषणा गर्नु पर्यो। राज्यले र आयोजनाले घोषणा गर्नु पर्यो भन्ने माग त्यो राखियो र त्यो विशेष क्षेत्र घोषणा गरिसकेपछि यहाँका चाहिँ विकास निर्माणका कामहरूलाई पनि प्राथमिकताका साथ चाहिँ यो आयोजना पक्षबाट अगाडि बढाउनु पर्छ। स्थानीयले फुटबल मैदान निर्माण र आयोजना क्षेत्रभन्दा बाहिर पर्ने भोटेखोल्सा खरिबोट क्षेत्रको सडक निर्माणको पनि माग गरेका छन्। नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाले भने धेरैजसो माग सम्बोधन भइसकेको भन्दै अनावश्यक माग पूरा गर्न नसकिने जनाएको छ। हरेक पल्ट मिटिङमा धेरैपल्ट मिटिङ बसिसक्यो हामी। एभ्री मिटिङमा चाहिँ हाम्रो चाहिँ माग चेन्ज हुँदै आउँछ। सुरु मसँग सबै लिस्ट छ। पहिला जुन माग आएको थियो नेक्स्ट मागमा त्यो पुरा हुन्छ, फेरि अर्को माग, फेरि अर्को माग। यसरी चाहिँ यो माग परिवर्तन हुँदै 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 आउँदाखेरि यो चाहिँ कहिले पनि समाधान नहुने जस्तो चाहिँ देखिन थाल्यो अब चाहिँ। र हामी अझै पनि उहाँसँग वार्ता गर्न तयार छौँ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङ र काठमाडौँ जोड्ने 2.68 किलोमिटर यो सुरुङ मार्गलाई जापानी निर्माण कम्पनी आजमा आन्दोले निर्माण गरिरहेको छ। 22 अर्ब 50 करोड लागत रहेको सुरुङ मार्गमा जापानको 16 अर्ब 50 करोड ऋण सहयोग र नेपाल सरकारको 6 अर्ब रुपियाँ लागत रहेको छ। अघिल्लो वर्ष कार्तिकमा प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभएको आयोजनालाई अबको 28 महिनाभित्र सक्ने लक्ष्य छ। दुईका स्थानीयहरूलाई चिडाउँदै यो आयोजना अगाडि बढाउने हो भने भोलिका दिनमा ठूलो समस्या देखिन सक्छ र आयोजना रोकिन सक्ने अवस्थामा पनि पुग्न सक्छ। तसर्थ आयोजनाले त्यसतर्फ पनि ध्यान दिनु जरुरी छ। क्यामेरामा साजन थापाका साथ ऋषि खतिवडा, चन्द्रगिरी, काठमाडौँ।
चर्को करका दर, घर भाडा लगायत सरकारी उपयुक्त नीतिको अभावका कारण नेपालको निर्यात क्षेत्रमा नकारात्मक असर परेको निर्यातकर्ताहरूको गुनासो छ। कोरोनाले सृजित परिस्थितिका कारण उद्योग कल कारखाना नै बन्द हुने अवस्थामा पुगेको भन्दै निर्यातकर्ताहरूले सहज वातावरण बनाइदिन सरकारसँग माग गरेका छन्। निर्यातकर्ताहरूको प्रतिनिधिमूलक संस्था नेपाल निर्यात परिषदले बुधबार 5औं निर्यात दिवस एवं 22औं साधारण सभा गर्दैछ। दिवसको पूर्व सन्ध्यामा परिषदले सोमबार पत्रकार सम्मेलन गर्दै कोरोनाले सृजित परिस्थितिका कारण उद्योग कल कारखानाहरू बन्द हुने अवस्थामा पुगेको भन्दै सहज वातावरण बनाइदिन सरकारसँग माग गरेको छ। निर्यातकर्ताहरूले नेपालको निर्यात बजारलाई गुणस्तरीय बनाउन चर्को ब्याजदर घटाउनु पर्ने, कामदार अभावको समस्या सुल्झाउन पहल गर्नुपर्ने, हवाई भाडा दर घटाउनु पर्ने, कच्चा पदार्थको अभाव हुन नदिने, कच्चा पदार्थमा कर लगाउन नहुने र बजारीकरण एवं प्रवर्धनमा सरकारले सहयोग गरिदिनुपर्ने माग गरेका छन्। भयो त्यसपछि उनीहरूले चाहिँ सबै अर्डरहरू सबै क्यान्सल गरेको अवस्था, अर्डर भएको पनि उनीहरूले होल्ड गरेको अवस्था एउटा कुरा होइन। अनि त्यो भएकोले अहिले निर्यात हुन त अहिले आँकडामा बढेको त देखिन्छ छु, त्यो अब इन्सेन्टिभको कुरा छ। हामीले जुन पाउँदै आएको इन्सेन्टिभ छ, इन्सेन्टिभ लिनलाई धेरै झन्झट। अब त्यहाँ एयरपोर्टमा पनि अनलाइन सिस्टम भइदियो भने हामीलाई चाहिँ अब के अरे अफिस स्टाफ पनि कम लाग्छ। निर्यात व्यवसायीहरूले सरकारको नीति अनुरूप राष्ट्र ब्याङ्क र वाणिज्य ब्याङ्कबीच तालमेल नहुँदा पनि व्यवसायीहरू सहुलियत ऋण पाउनबाट वञ्चित हुनु परेको गुनासो गरेका छन्। उनीहरूले निर्यात योग्य वस्तुको भन्सारमा सहज हुने अनलाइन प्रणाली लागू गर्न र निर्यातकर्तालाई आकर्षित गर्ने गरी विनिमय दर पुनरावलोकन गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। धेरै समस्याहरू छन्। अब यसमा एक्सपोर्टमा भन्ने भने त अब अहिले प्रडक्सनको कुरा भन्नुहुन्छ भने अब र मेटेरियल हामीले इम्पोर्ट नगरिकन प्रडक्सन हुँदैन, प्रडक्सन नभइकन एक्सपोर्ट हुँदैन। समस्या त छ, धेरै कुराहरू छ। सरकारी तर्फबाट के हो भने एक्सपोर्टलाई सहज कसरी हुन्छ, जस्तो अहिले सिङ्गल इन्ट्री सिस्टम गर्ने भनेर हरेक प्रडक्ट वाइज एउटा डकुमेन्ट बनाउनु पर्ने भन्ने छ। त्यसमा हामीले यो सिस्टम हुँदैन भनेर अनि उहाँहरूले चाहिँ अहिले चाहिँ त्यसलाई अलिकति कन्सिडर गरेको त अवस्था हो। चालु आर्थिक वर्षको 4 महिनाको तथ्याङ्क अनुसार नेपालबाट 40 अर्ब 20 करोड 64 हजार बराबरको वस्तु निकासी भएको छ। यही अवधिमा 4 खर्ब 2 अर्ब 49 करोड रुपैयाँको आयात भएको तथ्याङ्क छ। निर्यात व्यवसायले कृषिजन्य वस्तुहरूको आयात प्रतिस्थापनसँगै निर्यात सम्बन्धमा उचित वातावरण भएमा आयातको तुलनामा निर्यात वृद्धि गर्न सकिने धारणा राखेका छन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथमा रूपा घिमिरे, काठमाडौँ। यसैबीच नेपालको निर्यात बजारमा सुधार आउन नसक्नुका कारण र कठिनाई के होला भनेर हामीले निर्यात व्यवसायीसँग सोधेका छौँ। हेरौँ उहाँहरूको भनाइ जनताको अभिव्यक्तिमा। सुदूरपश्चिमतिरको अल्लोको सामानहरू पनि त्यत्तिकै छ, हामीसँग त्यत्तिकै कुहिएर गइरहेछ, त्यत्तिकै बिग्रेर गइरहेछ। कुरा जस्तै गभर्मेन्टले बनाएको कुराहरू चाहिँ कार्यान्वयन गरिदिने हो भनेदेखि, जस्तै हामीसँग गभर्मेन्टले दिएको धेरै चिजहरू छ। अब जस्तै एक्सपोर्ट रिफाइनान्स लोन भन्ने छ, जम्मा 4.5%मा धेरै पहिलादेखि दिइरहेको हो। अब जस्तै र मेटेरियल इम्पोर्टमा 0% चाहिँ छ, 0% भन्सार छ। अनि हामीले एक्सपोर्ट गरेपछि हामीले जुन भ्याट तिरेर किनेको र मेटेरियलको भ्याट रिफन्ड छ, तर त्यही भ्याट रिफन्ड लिन हामीलाई महिनौ कुर्नुपर्ने भयो के, कसको कारण? एफिसिएन्ट वर्कर, क्यास इन्सेन्टिभका कुराहरू जुन अनलाइन सिस्टमबाट येलो पेपरको माध्यमबाट चाहिँ हाम्रो कति निकासी भएको छ क्यास पाउनुपर्छ। हामीले र मेटेरियल झिकाउँदाखेरि सहज होस्, सजिलो होस्। दुई चारवटा कुराहरू भएपछि नेपालको निर्यात बढाउन सायद कुनै पनि समस्या छैन होला। र विगतमा आउँदो समयमा यदि सरकारले नेपाल निर्यात परिषदलाई निर्यात बढाउनको लागि इन्टरनेसनल कन्ट्रिजहरूमा हामीले यदि कुनै ट्रेड फेयरहरू गर्ने मौका दिनुहुन्छ भने हामी त्यो स्वीकार्न चाहन्छौँ। सरकारले दिएको भन्सार कोड र हाम्रो उत्पादन नमिले अवस्था पनि छ होइन। हुन त हामीलाई पनि केही आरोपहरू होला, तर हामीले मिस्टेक गरेका छैनौँ। हामीले उत्पादन गर्नेले गरेको छ, त्यो अनुसारको कर बुझाएको छ। निर्यात गरेको छ, अनुसार हामीले कर बुझाएका छौँ होइन। कुरा के छैन, पछिल्लो स्थितिमा के छ भने हामीलाई जुन खालको सफ्ट लोनहरू
दिने पुनर्कर्जा दिने भनेको छ, त्यो त्यसो गाह्रो छ हेर्नुहोस्। मेन कुरो ब्याङ्कको ब्याज जसले लोन लिएको छ होइन, उहाँहरूलाई चाहिँ नि कर्जा चाहिँ नि सहुलियत गरेको अवस्था छैन होइन, त्यसलाई सफ्ट लोन गरेको अवस्था छैन। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा बङ्गलादेशबाट खरिद गरिएको 50,000 मेट्रिक टन रासायनिक मल आउन ढिलाइ भएको छ। पुस 2 गते सरकारका बीच G2G मार्फत रासायनिक मल खरिदको सम्झौता भएको 18 दिन बितिसक्दा समेत प्रक्रिया सुरु हुन सकेको छैन। सम्झौता गरेर फर्किएको नेपाली टोलीले मल ल्याउने तयारी स्वरूप LC अर्थात् प्रतिपत्र खोलेर बङ्गलादेश पठाइसकेको जनाएको छ। नेपालका तर्फबाट गर्नुपर्ने सबै प्रक्रिया सकिए पनि बङ्गलादेशबाट ढिलाइ भएको कृषि सामग्री कम्पनीले जनाएको छ। कम्पनीका प्रबन्ध सञ्चालक नेत्रबहादुर भण्डारीले LC खोल्ने प्रक्रिया नसकिएका कारण मल ल्याउन अझै केही समय लाग्ने देखिएको बताउनु भएको छ। भण्डारीका अनुसार सरकारी प्रक्रिया सकिएको 10 दिनमा रेल र सडक मार्ग हुँदै मल खरिद सुरु गरिनेछ। बङ्गलादेशसँग प्रति मेट्रिक टन 259.195 अमेरिकी डलरमा मल खरिदको सम्झौता भएको भण्डारीले जानकारी दिनुभयो। कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसनसँग पर्याप्त मात्रामा रासायनिक मलको मौजात रहेको पनि भण्डारीले जानकारी दिनुभएको छ। नेपाल उद्योग परिसङ्घले चुनावी परियोजनार्थ कसैले पनि चन्दा नमागेको स्पष्ट पारेको छ। सोमबार एक विज्ञप्ति जारी गर्दै परिसङ्घले कसैले पनि चन्दा नमागेको स्पष्ट पारेको हो। परिसङ्घले चन्दा माग गरेको भन्दै प्रकाशित विभिन्न समाचार पूर्णतः काल्पनिक र तथ्यपूर्ण नरहेको जनाएको हो। परिसङ्घले सदैव नीतिगत स्थिरता र लगानीको वातावरणका लागि पैरवी गर्दै आएको पनि स्मरण गराएको छ। नाम चलेका सञ्चार माध्यमका काल्पनिक समाचारले निजी क्षेत्र, राजनीतिक दलहरू र सरकार बीचको आपसी सम्बन्धमा अविश्वास खडा गर्ने भन्दै परिसङ्घले सरकार निकायको ध्यानाकर्षण गराएको छ। विदेशमा रहेका नेपालीहरूको संस्था गैर आवासीय नेपाली सङ्घ NRNA को आसन्न विशेष अधिवेशन रोक्न माग गर्दै परराष्ट्र मन्त्रालयमा निवेदन दर्ता भएको छ। सङ्घको अन्तर्राष्ट्रिय समन्वय परिषद ICC का 4 जना सदस्य तथा एक क्षेत्रीय संयोजकले सङ्घको विधान र प्रचलित प्रावधान विपरीत नेतृत्वले विशेष अधिवेशन आह्वान गरेको भन्दै त्यसलाई रोक्न माग गरेका हुन्। सङ्घका ICC सदस्यहरू चिन्तामणी सापकोटा स्पेन, शङ्कर खड्का संयुक्त राज्य अमेरिका, दीपक शर्मा अस्ट्रेलिया, विजय मुक्तान जर्मनी तथा अफ्रिका क्षेत्रीय संयोजक रोशन थापाले संयुक्त रूपमा नेपाल सरकारसँग विशेष अधिवेशन रोक्न माग गर्दै निवेदन दिएका हुन्। सङ्घको केन्द्रीय समितिबाट निर्णय समेत नगराई नेतृत्वले जबरजस्ती आउँदो जनवरी 23 र 24 का लागि विशेष अधिवेशन तोकेको निवेदकहरूको दाबी छ। भौतिक रूपमा उपस्थित भई हुनुपर्ने विशेष अधिवेशन अध्यक्ष कुमार पन्त र महासचिव हेमराज शर्माले भर्चुअल माध्यमबाट गर्न खोजेको र त्यो विधान विपरीत हुने उनीहरूको तर्क छ। अब खेल समाचार। गत आर्थिक वर्षको अन्तिममा युवा तथा खेलकुद मन्त्रालयले जारी गरेको ऐन कार्यान्वयन सक्रियता बढ्न सकेको छैन। यही विषयलाई लिएर केही पूर्व मन्त्रीदेखि केही खेलकुद पदाधिकारीले आलोचना गर्न थालेका छन्। देश सङ्घीय संरचनामा पुगिसकेको अवस्थामा जारी भएको खेलकुद ऐनमा स्थानीय तह, प्रादेशिक सरकार र केन्द्रको अधिकार स्पष्ट नहुँदा ऐन कार्यान्वयनमा केही असहज भएको र खेलकुद गतिविधि सञ्चालन गर्न कठिन भएको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष दीपक श्रेष्ठको भनाइ छ। प्रदेशको ऐनको हिसाबले प्रदेशको प्रमुख छ, अनि त्यसपछि अब यो केन्द्रको हिसाबले केन्द्रमा अब केन्द्रको ठुलो छ हैन, र समन्वयकारी भूमिका निर्वाह गर्ने चाहिँ त्यस्तो खालको चाहिँ ऐनहरू नबनेको अवस्था के। जस्तै अब खेलकुदको जुन पूर्वाधारहरू छ त्यो केन्द्रको मातहतमा छन्, तर त्यसलाई चाहिँ लगेर चाहिँ अब यो प्रदेश बनिसकेपछि प्रदेशको मातहतमा चाहिँ के पनि छैन। अब त्यसले चाहिँ नि यो
अहिलेको जुन केन्द्रले चाहिँ नि अब प्रदेशलाई चाहिँ हस्तान्तरण गर्नुपर्ने अवस्था छ। जारी नयाँ ऐन कार्यान्वयनको पहिलो खुड्किलोका रूपमा राखेपा सदस्य सचिव चयन खुल्ला प्रतिस्पर्धाबाट भइसकेको छ। तर ऐनले बोकेको मर्म अनुसार अन्य काम कारबाही सञ्चालनमा कठिनाई र ढिला भइरहेको छ। ऐनले 37 सदस्यीय बोर्ड भनेको छ, तर अझै 9 जना सदस्य नियुक्ति हुन बाँकी छ। संघीय संरचना अन्तर्गत प्रदेशले के अधिकारको प्रयोग गर्न पाउने, स्थानीय तहको क्षेत्राधिकार के हुने जस्ता विषयमा अझै अन्यल छ। नयाँ ऐन जारी भए पनि केन्द्रले प्रदेश र स्थानीय तहलाई अधिकार सुम्पिन अझै सकेको छैन। केन्द्रबाट नै खेलकुद गतिविधि सञ्चालनका लागि कसरत गरिरहनुपर्ने अवस्था कायमै छ। बोर्ड सदस्यहरूको नियुक्ति नहुँदा सङ्घका गतिविधि सञ्चालन हुन सकेका छैनन्। खेलाडीले गरेको सफलतालाई नै हामीले खेलकुदमा सफलता हासिल गर्यो भन्ने कुरा नै मान्ने हो। त्यसको लागि त निरन्तरको तयारी, निरन्तर ट्रेनिङ, निरन्तरको प्रतियोगिताहरू निरन्तरता हामीलाई भइरहनुपर्छ। त्यो भयो भने मात्रै हामीले अन्तर्राष्ट्रिय स्तरमा या भनौँ भोलिका दिनहरूमा चाहिँ खेलाडीहरूले चाहिँ उपलब्धि हासिल गर्छ र त्यही उपलब्धि हासिल गरेको आधारमा हाम्रो खेलकुद गतिविधिहरू अगाडि बढिरहेका छन् र हामीले चाहिँ सफलताहरू हासिल पार्यौँ है भन्ने खालको कुरा न हो। तर यहाँ त अहिले के छ भन्दाखेरि अगाडि बढ्नलाई नै खेलाडीलाई अगाडि बढ्ने र जुन खालको एउटा दैनिक क्रियाकलापहरू गर्नलाई चाहिँ अहिले चाहिँ यो ऐनले जुन खालको यो विनियमहरू नबन्दाखेरि बाधक भएको अवस्था छ। ऐनका केही बुदाहरूमा तोकिए बमोजिम हुनेछ भनिएको भए तोक्ने व्यवस्था गर्ने नियमावलीले पूर्णता पाउनेमा अन्यल छ। स्थानीय तहले कुनै मैत्रीपूर्ण अन्तर्राष्ट्रिय खेलकुद आयोजना गर्नु परे केन्द्रसँग समन्वय गर्नुपर्छ कि पर्दैन, यस्ता प्रश्नहरू नियमावलीमा स्पष्ट पार्नु आवश्यक छ। राष्ट्रिय सङ्घ हुन कम्तीमा 4वटा प्रदेशमा सङ्घ हुनुपर्ने प्रावधान ऐनमा छ। ऐन प्रारम्भ भएको 2 वर्षभित्र राष्ट्रिय सङ्घले प्रादेशिक सङ्घ गठन गरिसक्नुपर्ने भनिएको छ। नियमावली नबन्दा त्यसमा पनि समस्या भएको सङ्घका पदाधिकारीहरूको गुनासो छ। अखिल नेपाल फुटबल संघ एन्फाले विधान संशोधनका लागि ए डिभिजन क्लबसँग छलफल गरेको छ। एन्फाले आज विधान संशोधनका लागि ए डिभिजन क्लबसँग छलफल गरेको हो। एन्फा प्रवक्ता तथा विधान संशोधन मस्यौदा समितिका संयोजक किरण राईको अध्यक्षतामा छलफल भएको एन्फाले जनाएको हो। छलफलमा एन्फाका महासचिव इन्द्रमान तुलाधर र कार्यकारी समितिका सदस्य मधुसूदन उपाध्यायको सहभागिता थियो। त्यस्तै छलफलमा महिला रेफ्री संघ, खेलाडी संघ र प्रशिक्षक संघका पदाधिकारी समेत थिए। एन्फाले विधान संशोधनका लागि प्रदेश 1, कर्णाली, लुम्बिनी, सुदूरपश्चिम, गण्डकी र प्रदेश 2 सँग छलफल गरिसकेको छ। अब मौसम समाचार। आज देशभर सामान्य बदली रह्यो। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशका भूभागहरूका केही स्थानहरू तथा बागमती र प्रदेश नम्बर 1 को भूभागहरूका थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना रहनुका साथै उच्च पहाडी तथा हिमाली भूभागमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरिका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। प्रतिनिधि सभा विघटनपछि प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको मन्त्री परिषद विस्तार विरुद्ध सर्वोच्चमा परेको रिटमा कारण देखाउ आदेश जारी भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले मन्त्री परिषद विस्तार विरुद्ध दायर गर्नुभएको रिटमा सुनवाई गर्दै न्यायाधीश अनिल कुमार सिन्हाको एकल इजलासले छलफलमा बोलाउने आदेश दिएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षले मुख्यमन्त्री द्वय पृथ्वी सुब्बा गुरुङ र शङ्कर पोखरेललाई प्रदेश इन्चार्जबाट हटाएको छ। आज बसेको स्थायी समिति बैठकले गण्डकी प्रदेशमा मुख्यमन्त्री गुरुङलाई हटाएर नेता देवेन्द्र पौडेललाई इन्चार्ज बनाएको छ भने लुम्बिनी प्रदेशमा मुख्यमन्त्री पोखरेललाई हटाएर नेता युवराज गेवालीलाई इन्चार्ज तोकेको छ।
पश्चिमी वायुको प्रभावका कारण मौसम सक्रिय भएपछि हिमाली क्षेत्रमा हिमपात हुने र पहाडी क्षेत्रमा केही दिन हल्कादेखि मध्यम वर्षा हुन सक्ने देखिएको छ। चिसो धेरै बढ्न सक्ने भएकाले सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह समेत गरेको छ। कोरोना भाइरसले विश्वलाई चिन्तित बनाइरहेको समय खतरनाक इबोला भाइरसको खोजी गर्ने वैज्ञानिक जीन जैक्स लुएम्बे तामफुमले संसार चाँडै नै नयाँ रोगका लागि पनि तयार हुनुपर्ने चेतावनी दिएका छन्। प्राध्यापक जीनले यसलाई डिजिज एक्स नामाङ्करण गरेका छन् भने यो निकै घातक साबित हुने बताएका छन्। अखिल नेपाल फुटबल संघ इन्फाले विधान संशोधनका लागि ए डिभिजन क्लबसँग छलफल गरेको छ। इन्फा प्रवक्ता तथा विधान संशोधन मस्यौदा समितिका संयोजक किरण राईको अध्यक्षतामा छलफल भएको इन्फाले जनाएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू तपाईँ युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।